नमस्कार। स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले हकप्रद सेयर भनेको के हो, नन लाइफ इन्सुरेन्स कम्पनीहरूलाई हकप्रद सेयर जारी गर्न दिने भएको छ र कुन कुन नन लाइफ अर्थात् निर्जीवन बिमा कम्पनीहरूले कति प्रतिशत हकप्रद सेयर जारी गर्न पाउने भएका छन् भन्ने बारेमा जानकारी लिएर आएका छौँ। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stock आइडियाज हालेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा सब्स्क्राइब गरी बेल आइकन दबाई अल अप्सनमा दबाउनु भयो भने हामीले भिडियो राख्नसाथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईहरुले शेयर बजार सम्बन्धी विविध जानकारी, लेटेस्ट जानकारी प्राप्त गर्नुहुन्छ र यहाँ रहेका तपाईहरुलाई मनपर्ने भिडियोहरु रोजेर हेर्न पनि सक्नुहुन्छ र भिडियो हेरिसकेपछि तपाईहरुलाई लागेको प्रतिक्रिया छोडिदिनु होला, साथै लाइक बटन दबाउन पनि नबिर्सनु होला है त। अब लागौं आजको जानकारी तर्फ। हिजो मैले लाइफ इन्सुरेन्स कम्पनीहरूले जारी गर्न पाउने हकप्रदको बारेमा जानकारी लिएर आएको थिएँ। त्यसमा चाहिँ साथीहरूले मलाई पर्सनल्ली चाहिँ यो हकप्रद सेयर भनेको के हो भनेर पनि कतिपयले सोध्नु भएको थियो, सायद बिगिनर्सहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर मैले आज चाहिँ यो भिडियोमा हकप्रद भनेको के हो भन्ने पनि समेटेको छु है त। हकप्रद सेयर अर्थात् राइट सेयर भनेको के हो त? खरिद गर्ने पहिलो हक विद्यमान सेयर धनीहरूलाई हुने गरी उनीहरूलाई समानुपातिक रूपमा सेयर बिक्री गर्न जारी गरिने थप सेयरलाई हकप्रद सेयर अर्थात् राइट सेयर भनिन्छ। अर्थात् कम्पनीले तोकेको मितिसम्म खरिद गर्ने लगानीकर्ताले मात्र किन्न पाउने अथवा खरिद गर्न पाउने सेयरलाई चाहिँ के भनिन्छ त? हकप्रद सेयर भनिन्छ। हामीले यदि कम्पनीले हकप्रद जारी गर्ने भनिसकेपछि बुक क्लोज डेट तोक्छ, त्यो मितिभन्दा अगाडि यदि हामीले त्यो कम्पनीको सेयर किनेका छौँ भने हामीले त्यो कम्पनीको राइट सेयर भर्न पाउँछौँ, अन्यथा हामीले पाउँदैनौँ। हकप्रद सेयरका लागि सेयर धनीले प्रति किता फेस भ्यालु बराबरको रकम तिर्नुपर्छ। अर्थात् अब इन्सुरेन्स कम्पनीको सवालमा चाहिँ फेस भ्यालु यिनीहरूको 100 रुपियाँ हुन्छ। अर्थात् हामीले प्रति किता 100 रुपियाँ तिरेर, जसरी आइपिओ भर्दाखेरि 100 रुपियाँ तिर्छौँ त्यसरी नै यो राइट सेयरमा पनि हामीले 100 रुपियाँ भने तिर्नुपर्ने हुन्छ। खातामा आइसकेपछि साधारण सेयर जस्तै बजार मूल्यमा यसको कारोबार हुन सक्छ र हकप्रद सेयरका लागि कम्पनीले तोकेको मिति अर्थात् बुक क्लोज डेट भनिन्छ, त्यो मितिपछि कम्पनीको सेयरको बजार मूल्यमा समायोजन हुने गर्छ है त। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। यसरी राइट सेयर भर्नको लागि हामीसँग कम्पनीले तोकेको मितिभित्र किनेको त्यो कम्पनीको सेयर हाम्रो खातामा हुनुपर्ने हुन्छ। अर्थात् बुक क्लोज डेटसम्म तपाईँले त्यो राख्नुभयो र बुक क्लोज पछि जब मूल्य समायोजन हुन्छ त्यसपछि तपाईँले बेच्नुहुन्छ भने पनि फेरि राइट सेयर भर्न पाइन्छ आफ्नो खातामा नभइकन पनि। भनेको मतलब बुक क्लोज डेटभित्र हामीले त्यो कम्पनीको सेयर चाहिँ खरिद गरेको हुनुपर्ने हुन्छ, त्यसपछि हामीले राइट सेयर भर्न पाउँछौँ है त। प्राधिकरणले जीवन बिमालाई 5 अर्ब र निर्जीवन बिमा कम्पनीहरूलाई 2 अर्ब 50 करोड रुपियाँ न्यूनतम चुक्ता पुँजी तोकेको छ। मर्जरमा गएर पनि तोकिएको पुँजी पुग्न नसकेका कम्पनीहरूलाई हकप्रद सेयर जारी गर्न दिने प्राधिकरणले जनाएको छ। बिमा प्राधिकरणले निर्जीवन बिमा कम्पनीहरूको चुक्ता पुँजी न्यूनतम 2 अर्ब 50 करोड रुपियाँ तोकेको छ। सो अनुसार पुँजी पुर्याउन प्राधिकरणले केही कम्पनीहरूलाई 12 देखि 66% सम्म हकप्रद सेयर निष्कासन गर्न स्वीकृति दिएको छ। कुन कुन नन लाइफ इन्सुरेन्सले पाउँछन् त हकप्रद सेयर जारी गर्न? प्राधिकरणले दिने स्वीकृति अनुसार हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेड HEI, नेको इन्सुरेन्स कम्पनी लिमिटेड NIL, सानिमा GIC इन्सुरेन्स लिमिटेड SGIC, युनाइटेड अजोड इन्सुरेन्स लिमिटेड UAIL र NLG इन्सुरेन्स कम्पनी लिमिटेड NLG, यति कम्पनीहरूले चाहिँ राइट सेयर निकाल्न पाउने भएका छन्। कुनले कति प्रतिशत हकप्रद जारी गर्न पाउँछन् त यी कम्पनीहरूमध्ये? पहिलो रहेको छ हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेड HEI। नेपालको बिमा क्षेत्रमै पहिलो पटक मर्ज भई इतिहास राखेको हिमालयन एभरेस्टले, यो हिमालयन इन्सुरेन्स र एभरेस्ट इन्सुरेन्सको मर्जबाट बनेको कम्पनी हो,
हिमालयन एभरेस्टले 12% हकप्रत निष्कासन गर्न स्वीकृति पाएको छ। मर्जरमा जाँदा जाँदै पनि तोकिएको न्यूनतम पुँजी नपुगेको भन्दै कम्पनीले प्राधिकरणलाई सो मात्राको हकप्रत निष्कासन गर्न अनुमति मागेको थियो। यससँगै हाल 2 अर्ब 30 करोड 15 लाख रुपियाँ रहेको कम्पनीको चुक्ता पुँजी 12% हकप्रतपछि 2 अर्ब 57 करोड 77 लाख रुपियाँ पुग्नेछ। नेको इन्सुरेन्स कम्पनी लिमिटेड अर्थात् NIL कसैसँग मर्जरमा नगएको नेको इन्सुरेन्सले 25% हकप्रत सेयर निष्कासन गर्न बीमा प्राधिकरणले स्वीकृति दिएको छ। सो अनुसार कम्पनीले हकप्रत सेयर जारी गरेमा कम्पनीको चुक्ता पुँजी 2 अर्ब 51 करोड 54 लाख रुपियाँ नाग्नेछ, जुन प्राधिकरणले तोकेको न्यूनतम पुँजीभन्दा बढी हो। यससँगै कम्पनीले हकप्रतबाट मात्रै तोकिएको पुँजी पुर्याउने भएको छ। सानीमा GIC इन्सुरेन्स लिमिटेड SGIC सर्टकटमा है त बीमा प्राधिकरणले मर्ज भई बनेको सानीमा GIC इन्सुरेन्सलाई 25% हकप्रत निष्कासन गर्न स्वीकृति दिएको छ। हाल 2 अर्ब रहेको कम्पनीको चुक्ता पुँजी 25% हकप्रतपछि 2 अर्ब 50 करोड रुपियाँ पुग्नेछ, जुन प्राधिकरणले तोकेको न्यूनतम पुँजी हो। अर्को रहेको छ युनाइटेड अजोड इन्सुरेन्स लिमिटेड UAIL। युनाइटेड र अजोड इन्सुरेन्स कम्पनी मर्ज भई बनेको युनाइटेड अजोड इन्सुरेन्सले 32% हकप्रत सेयर निष्कासन गर्न स्वीकृति पाएको छ, जसको हालको चुक्ता पुँजी 1 अर्ब 90 करोड रुपियाँ छ। स्वीकृत 32% हकप्रतपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 51 करोड रुपियाँ पुग्नेछ। र अन्तिम रहेको छ NLG इन्सुरेन्स कम्पनी लिमिटेड। मर्जरमा नगएको NLG इन्सुरेन्सले निर्जीवन बिमा कम्पनीहरूमध्ये सबैभन्दा बढी प्रतिशत हकप्रत सेयर जारी गर्न पाउने भएको छ। बिमा कम्पनीहरूले बिमा प्राधिकरणले कम्पनीलाई गत असारमै 66% हकप्रत सेयर निष्कासन गर्न स्वीकृति दिएको हो। उक्त हकप्रतलाई गत साउनमा सम्पन्न कम्पनीको विशेष साधारण सभाले समेत पारित गरिसकेको छ। हाल 1 अर्ब 45 करोड 92 लाख रुपियाँ रहेको कम्पनीको चुक्ता पुँजी 66% हकप्रतपछि 2 अर्ब 42 करोड 23 लाख रुपियाँ पुग्नेछ, जुन बिमा प्राधिकरणले तोकेको भन्दा कम हो। अपुग हुन आउने पुँजी कम्पनीले बोनस सेयर मार्फत पुरा गर्न सक्नेछ। यसरी आज हामीले राइट सेयर वितरण गर्न पाउने, राइट सेयर दिन पाउने नन लाइफ इन्सुरेन्सको बारेमा जानकारी तपाईहरुमाझ राख्यौं। तपाईहरुलाई आजको जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजको बसाइबाट म तपाईको साथी बिदा चाहन्छु। यहाँहरुको सबै शुभ रहोस्। शुभ समय।